हेलो एभ्रिवन। आज हामी एडोबी इलस्ट्रेटरको अर्को एउटा इन्ट्रेस्टिङ फिचर पावरफुल टुल सेप बिल्डरको बारेमा आजको यो सेसनमा कभर गर्नेछौँ। सेप बिल्डरबाट हामीले विभिन्न किसिमका सेपहरू जेनेरेट गर्न सकिन्छ। एउटा भन्दा बढी मल्टिपल भेक्टर रहेको अवस्थामा त्यहाँबाट हामीले विभिन्न किसिमका सेपहरू जेनेरेट गर्नको लागि सेप बिल्डरको विशेष गरी प्रयोग गर्ने गरिन्छ। भने आज म यो सेसनमा केही डेमोन्स्ट्रेसनहरू देखाउने छु जसबाट हामीलाई एउटा सेप बिल्डरको प्रयोग कसरी गर्ने भन्ने सन्दर्भमा एउटा क्लियर एन्ड कट आइडिया आउनको लागि मद्दत गर्दछ। डटेड लाइन सहितको ओपेसिटी कम भएको सेपहरू मैले यहाँ अब्जेक्टहरू मैले बनाएर राखेको छु र यसबाटै हामीले सेप बिल्डर प्रयोग गरेर भेरियस किसिमका सेपहरू चाहिँ हामीले यहाँ निकाल्ने छौँ। र सर्वप्रथम मसँग स्क्रिनमा देखिएको सेपहरूलाई म यहाँ ट्रेस गर्छु। तपाईले देख्न सक्नुहुन्छ मैले माथिको डटेड लाइनको इमेजलाई ट्रेस गरे सँगसँगै यस्तो किसिमको एउटा भेक्टर बन्यो। जब मैले यहाँ सेप टुलको प्रयोग गर्छु मलाई यसमा दुईटा अप्सन आउँछ, या त प्लस गर्ने या त माइनस गर्ने। प्लस गर्नेले के गर्छ भने प्रत्येक ओभल इन्डिभिजुअली फरक फरक छन्, यिनीहरूको आफ्नै आफ्नै फिल छ, आफ्नै स्ट्रोक छ। तर जब म यिनीहरूलाई सम्पूर्णलाई सिलेक्ट गरेर सेप बिल्डर टुललाई मैले लिन्छु, यसले मलाई के अप्सन दिन्छ भने जुन प्लस गरेको एरो की छ त्यसलाई मैले यसरी यो प्रत्येक सेक्सन जुन इन्टरसेक्ट गरेको सेक्सन देखिएको छ त्यो इन्टरसेक्ट गरेको सेक्सनलाई मैले यसरी मुभ गर्दै गर्दा ती सम्पूर्ण भागहरू एकअर्कासँग मर्ज हुन पुग्छ र अन्तिममा मलाई यस्तो एउटा आकृति दिन्छ जसलाई मैले फिल गरेर कुनै पनि हिसाबले प्रयोग गर्न सक्छु। र अर्को डेमोन्स्ट्रेसनको रूपमा तपाईले यहाँ एउटा स्क्रिनमा भेक्टरहरू देख्न सक्नुहुन्छ जसलाई मैले माथिल्लो अब्जेक्टबाट ट्रेस गरेर लिएर आएको थिएँ। यसमा पनि म पुनः सेप बिल्डर टुल प्रयोग गर्न गइरहेको छु। सम्पूर्ण भेक्टरलाई सिलेक्ट गरे सँगसँगै यो दुईटा जुन अलग अलग भेक्टरको एउटा सेक्सन रहेको छ त्यसलाई कम्बाइन गर्नको लागि मैले यहाँ प्लस साइनले यसरी ड्र्याग गरे सँगसँगै यो दुईटा अलग अलग भेक्टरको अलग अलग पार्ट चाहिँ यहाँ कम्बाइन हुन पुग्छ। त्यसैगरी मैले यसलाई पनि मैले यहाँ ड्र्याग गरे भने यो दुईटा अब्जेक्ट पनि यहाँ कम्बाइन हुन पुग्छ। यो किसिमको एउटा सेप मैले यहाँ जेनेरेट गर्न सक्छु। अर्को डेमोन्स्ट्रेसनमा म यहाँ सेप बिल्डरबाट सबट्र्याक्ट गर्ने एउटा मेथड यहाँ देखाउन गइरहेको छु। जुन विभिन्न सर्कलहरू मिलेर यहाँ भेक्टर बनेको छ त्यसमा मैले अघि मैले प्लस गरेर सेपलाई चाहिँ कम्पाउन्डलाई कम्बाइन गरे सँगसँगै अब मैले यहाँबाट यसलाई अल्ट थिचेर माइनस गरे सँगसँगै यहाँ भएका जुन जुन भाग मैले सिलेक्ट गर्छु त्यो डिलिट हुन पुग्छ र त्यो डिलिट भए सँगसँगै मलाई एउटा यस किसिमको यो भेक्टर मलाई प्राप्त हुन्छ। प्लस गरे सँगसँगै एउटा नयाँ नयाँ अब्जेक्टहरू पनि क्रिएट गर्दै जान्छ। यसरी मैले प्लस र माइनसको कम्बिनेसनबाट यो एउटा भेक्टरको सेप मैले यहाँ निकाल्न सकेँ। त्यसैगरी म सेप बिल्डरको प्रयोग गरेर लोगो आर्टको रूपमा मैले यसलाई कसरी प्रेजेन्ट गर्न सक्छु भन्ने एउटा डेमोन्स्ट्रेसन म यहाँ देखाउन गइरहेको छु। नामको प्रत्येक लेटरको लागि सम्पूर्ण भेक्टरहरू तयार भए सँगसँगै अब म यहाँ क्रमैसँग सेप बिल्डरको प्रयोग गरेर म यहाँबाट मेरो नामको लेटर जेनेरेट गर्न गइरहेको छु। यो भेक्टरबाट नचाहिने पार्टहरुको लागि अल्टसँग थिचेर मैले त्यसलाई सिलेक्ट गरेर ड्र्याग गरे सँगसँगै त्यो माइनस हुन जान्छ भने कुनै पनि पाथलाई म यदि कम्बाइन गर्न चाहन्छु भने मैले
बिना अल्ट कुनै पनि प्रेस की नगरिकन मैले यसरी दुईटा भेक्टर सेलेक्ट गरे सँगसँगै यो के हुन पुग्छ भन्दा प्लस हुन पुग्छ। र यस सँगसँगै मैले यो सेप बिल्डरको प्रयोग गरेर एउटा नामको लोगो पनि मैले यहाँ जेनेरेट गरेको छु। यो पनि एउटा डेमोन्स्ट्रेसनको रूपमा मैले यहाँ यो भिडियोमा समावेश गरेको छु। त्यसैगरी अर्को डेमोन्स्ट्रेसनको रूपमा मसँग रहेको छ विश्वव्यापी रूपमा प्रख्यात भएको ट्विटर कम्पनीको लोगो। यस्तै सेप बिल्डर टुलबाट यो बनाइएको हो। त्यसले गर्दा म यसलाई पनि एउटा डेमोन्स्ट्रेसनको रूपमा मैले यहाँ प्रस्तुत गर्न गइरहेको छु र मसँग भेक्टर तयार भइसकेको छ। मात्र यसलाई म डेमोन्स्ट्रेसन गरेर मात्र सेप बिल्डरको प्रयोगको बारेमा थप कुराहरू बताउने छु। एउटा लेटरको लोगोको रूपमा एउटा अन्तिम डेमोन्स्ट्रेसन मैले यहाँ देखाउन जाँदैछु। यसमा पनि मैले सेप बिल्डरको प्रयोग गर्नेछु र सेप बिल्डर प्रयोग गरे सँगसँगै कसरी मैले यसलाई चाहिँ इजिली लोगोमा कन्भर्ट गर्छु भन्ने कुरा पनि मैले यहाँबाट देखाउनेछु। र सेप बिल्डर यही नै हो। भिडियो कस्तो लाग्यो र केही प्रश्नहरू छन् भने केही जिज्ञासा छन् भने कमेन्ट बक्समा गएर कमेन्ट लेख्नु होला र यस्ता कन्टेन्टहरू कस्तो लागिरहेको छ त्यसको फिडब्याक पनि कमेन्ट बक्समा गरिदिनु होला र च्यानललाई थप प्रमोट गर्नको लागि लाइक कमेन्ट सब्स्क्राइब गर्न नबिर्सिनु होला।